नेपालमा बढ्दो स्तन क्यान्सर सम्बन्धी जनचेतना जगाउन उनीहरू भेला भए। एउटै पोशाक लगाई एउटै चालमा हिँडे र नाम दिएको थियो वाक्थन। सबैको हातमा स्तन क्यान्सर सम्बन्धी जनचेतनामूलक पम्पलेट र ब्यानर थियो। सुरुकै चरणमा रोगको पहिचान गरेर उपचार गरे स्तन क्यान्सरबाट बस्न सकिने बिरामीकै अनुभव छ। सबभन्दा सुरु आफूमै भर पर्नुपर्छ र यस्तै हस्पिटलमा जुन अब रेगुलर चेकअपहरू गर्ने यताउतिबाट तिन तिन महिनामा चाहिँ मलाई चाहिँ जानै पर्छ भनौँ डक्टर कहाँ। म आफै नै जान्छु डक्टरहरूले भन्नुभन्दा हस्पिटलभन्दा म आफै नै अब आफ्नो भनौँ न एउटा उसको लागि पनि म हिँड्छु कि। सामान्यतया स्तनमा गाँठा गुठी आउनु, स्तनको टुप्पो रातो हुनु वा त्यसबाट पिप जस्तो पदार्थ बग्नु, स्तन सुन्निनु तथा दुख्नु लगायत स्तन क्यान्सरका लक्षण हुन्। अस्वस्थकर जीवनयापन, धूम्रपान तथा मध्यपानको सेवन, ढिलो बच्चा जन्माउनु, स्तनपान नगराउनु जस्ता कारणले स्तन क्यान्सरको समस्या बढिरहेको छ। यसबाट बस्न चिकित्सकको सुझाव यस्तो छ। यसको बारेमा हाम्रो सबै दिदीबहिनीहरूले यसको बारेमा जनचेतना राख्नु जरुरी छ। हरेक दिदीबहिनीहरूले सकभर आफ्नो हरेक महिना आफ्नो स्तनको एकचोटि परीक्षण गराउने, वर्षमा एकचोटि डक्टरहरूलाई परीक्षण गराउने, एउटा म्यामोग्राम गराउने, एउटा यो एक्सरेहरू अल्ट्रासाउन्डहरू गराउने। यसले गर्दाखेरि हामीले यसलाई एकदमै प्रारम्भिक अवस्थामा पत्ता लगायो भने उपचार गर्दाखेरि एकदमै राम्रो रिजल्ट्सहरू आउँछन्। उमेर बढ्दै जाँदा स्तन क्यान्सरको जोखिम बढ्दै जान्छ। 40 वर्ष उमेर कटेका महिलाले अनिवार्य रूपमा स्तन जाँच गराए तथा स्वस्थकर जीवनशैली अपनाए यसबाट बच्न सकिन्छ। क्यामेरामा जीवन सुवेदीका साथमा कमला गुरुङ, काठमाडौँ।